नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी थेताल। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। गणतन्त्र पक्षधर शक्ति एक ढिक्का हुन प्रधानमन्त्री ओलीको आग्रह। सरकारकै कमजोरीका कारण सडकमा आन्दोलन चर्किएको कांग्रेसको आरोप। राष्ट्र संस्था र हिन्दू राष्ट्र राप्रपाको माग। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। नयाँ उचाइ 8848.86 मिटर कायम। भर्चुअल माध्यमबाट पहिलो पटक नेपाल र चीनले गरे घोषणा। नेपालमा कोरोना संक्रमणको मृत्यु दर घटेन। पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु। 1382 जनामा कोरोना संक्रमण पुष्टि। 1621 निको। मोरङको सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको गोली हानी हत्या। हत्यामा विप्लव समूहका कार्यकर्ताको संलग्नता। अपहरणपछि हत्या गरेको प्रहरीको भनाई। गत भदौ 16 मा भूमि व्यवस्था मन्त्री पद्मा अर्यालले गरेको जग्गा किता काटको निर्णय सर्वोच्च अदालतद्वारा खारेज। भूमाफियाको रुवाबासी। भारतमा आन्दोलनरत किसानहरूद्वारा आज देशव्यापी बन्द आह्वान। विभिन्न 24 राजनीतिक दलहरूद्वारा आन्दोलनमा ऐक्यबद्धता। र अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ स्कुल बीच फुटबल एकाडेमी बनाउने सम्बन्धी सम्झौतामा हस्ताक्षर। नयाँ खेलाडीलाई व्यावसायिक खेलाडी बन्ने अवसर। अब समाचार विस्तारमा। पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बालुवाटारमा सर्वदलीय बैठक डाक्नु भएको छ। तर उनै प्रधानमन्त्री ओलीमाथि विभिन्न दलका नेताहरूले प्रश्न तेर्स्याएका छन्। संसदमा प्रतिनिधित्व गर्ने दलका नेताहरूले सरकारकै कारण पछिल्लो समय सडक आन्दोलन चर्किएको समेत आरोप लगाएका छन्। झण्डै 3 घण्टासम्म चलेको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूलाई स्वागत गर्दै प्रधानमन्त्रीले संविधान विरोधी गतिविधि नियन्त्रणमा सम्पूर्ण दललाई एकजुट हुन आह्वान गरे। पछिल्लो राजनीतिक घटनाक्रम बारे साझा धारणा बनाउन प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएका थिए। बैठकमा उपस्थित नेताहरूले गणतन्त्र विरोधी गतिविधिलाई सरकारले रोक्न नसके तथा सरकारको काम कारबाही प्रभावकारी नहुँदा नागरिकमा निराशा पैदा भएको भन्दै सरकारको आलोचना गरेका थिए। नेपाली कांग्रेसका तर्फबाट सह महामन्त्री प्रकाश शरण महत, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि लगायतका नेताहरूले आफ्नो धारणा राखेका थिए। सह महामन्त्री महतले सरकार कोरोना नियन्त्रणमा असफल भएको धारणा राखेको जानकारी दिए। भ्रष्टाचार, विभेदकारी तथा दमनकारी सरकारको प्रवृत्तिबारे पनि कांग्रेसले विरोध गरेको उनको भनाइ छ। तनहुँमा रामचन्द्र पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको विषयमा पनि कांग्रेसले बैठकमा आपत्ति जनाएको थियो। संसद बैठक नबोलाइएको विषयमा पनि कांग्रेसले सरकारको आलोचना गरेको छ। महतले अहिले सडकमा भइरहेको प्रदर्शन सरकारकै कारण भइरहेको धारणा बैठकमा राखेको जानकारी दिए। उनले सरकारप्रति निराशा बढ्दा सडकमा असन्तुष्टि छरपष्ट भएको आरोप लगाए। हामीले स्पष्ट रूपमा के भन्यो भने जहाँसम्म कोभिडको महामारीको विषय छ सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्य कर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। सरकारले संविधान कार्यान्वयनमा विभेदकारी नीति अपनाएको भन्दै कांग्रेसले आपत्ति जनाएको थियो। प्रधानमन्त्रीले कांग्रेसको आलोचनालाई आफूले गम्भीर रूपमा लिएको भन्दै आत्मसात गर्ने जवाब फर्काएका थिए। त्यस्तै बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराले सडकमा भएको प्रदर्शनबारे प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। उनले प्रदर्शनमा आफ्नो पार्टीको नैतिक समर्थन रहेको बताए। राजा सहितको लोकतन्त्र र धर्मनिरपेक्षताका विषयमा सर्वदलीय बैठकबाट निर्णय गर्न आफूले माग गरेको बोहराले जानकारी दिए पनि प्रधानमन्त्रीले कुनै जवाफ नदिएको उनको भनाइ छ। कोभिडका या अन्य अरू समस्याको बारेमा राख्नुभयो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट हामीले प्रष्ट रूपमा के भन्यौँ भने हामीले संविधान बनाउँदाखेरिको चौथो पात्र हामी नै थियौँ। कांग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी हामी अहिले पनि त्यो संविधानप्रति हाम्रो समर्थन छ र अब अहिले देखिएको कुरामा सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ।
राप्रपाले उठाएको विषयमा जवाफ नदिएका प्रधानमन्त्री ओलीले पछिल्ला असन्तुष्टिलाई भने सम्हालेर अगाडि बढ्ने बताएका थिए। ओलीले कोरोना नियन्त्रणमा सरकारले प्रभावकारी रूपमा काम गरिरहेको दाबी गरे। उनले सबै दलका तर्फबाट आएका आलोचनालाई आफूले आत्मसात गरेको समेत जिकिर गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली समाजलाई द्वन्द्वतर्फ धकेल्ने षड्यन्त्र सफल नहुने स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँको चौबारस्थित सुलक्षण कृति विहारले ज्येष्ठ नागरिक आवास गृहको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले विप्लव समूहतर्फ संकेत गर्दै केही तत्त्व समाजलाई द्वन्द्वतर्फ धकेल्न अग्रसर रहेको भन्दै सरकारले परास्त गर्ने स्पष्ट पार्नु भएको हो। अहिले पनि हतियार देखाएर समाजलाई धम्क्याउने, एक नेपालीले अर्को नेपालीलाई मार्ने काम भइरहेको भन्दै प्रधानमन्त्री ओलीले सबै नेपालीले निर्धक्क भएर बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्ने समेत बताउनु भयो। उहाँले समृद्ध नेपाल सुखी नेपाली सरकारको नारा भए पनि पारस्परिक विरोध अन्त्य नगरेसम्म समृद्ध नेपाल भए पनि सुखी नेपाली हुन नसक्ने तर्क गर्नुभयो। केही तत्त्वले समाजमा भ्रम सृजना गर्ने सत्यलाई असत्य र असत्यलाई सत्य भन्दै प्रचार गरेकाले सजग र सत्यको पुजारी भएर समाज रूपान्तरणको बाटोमा अघि बढ्नुपर्ने धारणा राख्नुभयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दै मैले प्रधानमन्त्रीको हैसियतले जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु। कार्यक्रममा प्रधानमन्त्री पत्नी राधिका शाक्यले उक्त भवन निर्माणका लागि 5 लाख सहयोग गर्ने घोषणा गर्नुभएको थियो। शिलान्यास भएको ज्येष्ठ नागरिक भवनको नाम शान्ति सुदमाबासा राखिएको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको नयाँ उचाइ घोषणा गरिएको छ। नेपाल र चीनले मंगलबार भर्चुअल माध्यम मार्फत एक विशेष कार्यक्रमको आयोजना गर्दै एकसाथ सगरमाथाको नयाँ उचाइ घोषणा गरेका हुन्। जसअनुसार सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर कायम भएको छ। अब सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढेको हो। सर्वोच्च शिखर सगरमाथाको उचाइ बढेको छ। मंगलबार दिउँसो नेपाल र चीन सरकारले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी नयाँ उचाइ 8,848.86 मिटर सार्वजनिक गरेसँगै सगरमाथाको उचाइ 0.86 मिटर बढेको हो। नेपाल सरकार र चीन सरकारी टोलीद्वारा छुट्टै रूपमा सगरमाथाको उचाइ मापन गरी प्रतिवेदन दुवै तर्फका प्राविधिकलाई बुझाएका थिए। मंगलबार नापी विभागमा भूमि सुधार मन्त्रालयका टोली सहित परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चीनमा चिनिया विदेश मन्त्री वाङ यी लगायतको टोलीद्वारा भर्चुअल रूपमा संयुक्त रूपमा नयाँ उचाइ सार्वजनिक गरेको हो। सगरमाथा उचाइ घोषणा कार्यक्रममा परराष्ट्र मन्त्री गेवालीले शिखर सगरमाथाको उचाइ सार्वजनिक गर्ने ऐतिहासिक काम भएको बताउनुभयो। उहाँले अब जलवायु परिवर्तनबाट हिमाललाई जोगाउनका लागि प्रभावकारी रूपमा काम गर्ने बेला आएको धारणा व्यक्त गरे। नेपालले सधैँभरि सम्झिन लायक दुईटा अत्यन्त महत्त्वपूर्ण काम गरेका छौँ। एउटा हाम्रो अगाडि छ नेपालको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा, जसले एक्ज्याक्टली हाम्रो वास्तविक भूभागलाई प्रतिबिम्बित गर्छ। सुगौली सन्धिले तय गरेको सीमा सहितको त्यो नक्सा प्रकाशन पनि आफैमा अत्यन्त ठुलो र महत्त्वपूर्ण काम थियो भने आज सगरमाथाको उचाइ घोषणा उत्तिकै एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ। त्यस्तै भूमि सुधार मन्त्री पद्मा अर्यालले शिखर सगरमाथाको उचाइ नापेर नेपालको नापी क्षेत्रको क्षमता देखाएको बताउनुभयो। आजको दिन भनेको हाम्रो उत्सव साँच्चै हामीले देखेका छौँ। कतिपय हाम्रा विदेशी मुलुकहरू सानसाना खेलहरू जित्दा पनि विजय उत्सव मनाएको हामीले देखिरहेका छौँ। तर आज हामीले यो क्षेत्रमा साँच्चै नेपालको क्षमता के हो, हाम्रो नापीको क्षमता के हो, हाम्रा कर्मचारीहरू आफ्नो क्षमताको विकास गर्दै कसरी
कार्यक्रममा सर्वोच्च शिखर सगरमाथाको उचाइ लिन महत्त्वपूर्ण भूमिका खेलेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। गत वर्ष चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा दुवै देशले मिलेर सगरमाथाको उचाइ घोषणा गर्ने सम्झौता गरेका थिए। सगरमाथाको उचाइ पहिलो पटक सन् 1849 मा जर्ज एभरेस्टको नेतृत्वमा सम्पन्न भएको थियो, जसको नामबाट सगरमाथाको अङ्ग्रेजी नाम एभरेस्ट राखिएको हो। सन् 1849 देखि 1855 सम्म देहरादून र बिहारको सोनाखोडाबाट त्रिकोणमितीय विधिबाट सगरमाथाको उचाइ नापिएको थियो। यसअघि सर्वे अफ इन्डियाले सन् 1954 मा मापन गरेको सगरमाथाको उचाइ 8848 मिटरलाई नेपालले मान्यता दिँदै आएको थियो भने चीनले भने सगरमाथाको उचाइ 8845 भएको बताउँदै आएको थियो। नयाँ घोषणासँगै अब सगरमाथाको उचाइमा एकरूपता कायम भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसका कारण थप 23 जनाको मृत्यु भएको छ। यससँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 1637 पुगेको छ। त्यस्तै एकै दिन थप 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा थप 1382 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा महिला 546 र पुरुष 836 जनामा संक्रमण पुष्टि भएको छ। प्रतिशतका आधारमा महिला 34.5 र पुरुष 66.5% रहेका छन्। काठमाडौँ उपत्यकामा 594 सहित देशभर 1382 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सहित कोरोना संक्रमितको संख्या 2,43,377 पुगेको छ। मंगलबार थप 23 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1637 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। मंगलबार 1621 जना कोरोना संक्रमण मुक्त भएका छन्। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। यो सँगै निको हुनेको संख्या 2,29,054 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमण पश्चात निको हुने दर 94.1% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले हाल देशभर सक्रिय संक्रमितको संख्या 12,686 अर्थात् 5.21% रहेको जनाएको छ। त्यस्तै संक्रमित मध्ये 1,637 अर्थात् 0.67% निको भएका छन्। यसबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 594 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म काठमाडौँमा 4,877, ललितपुरमा 992 र भक्तपुरमा 450 सक्रिय संक्रमित रहेका छन्। हाल काठमाडौँ र ललितपुरमा मात्रै 500 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्। त्यस्तै हाल मनाङ र डोल्पामा 1 जना पनि संक्रमित रहेका छैनन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले छात्रवृत्तिमा एमडीएसमा अध्ययन गरी कबुलियतमा बमोजिम खटिएका स्थानमा 5 दिनभित्र हाजिर हुन निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयले सूचना निकालेर छात्रवृत्ति छनौट तथा छात्रवृत्ति प्राप्त विशेषज्ञ चिकित्सक पहिचालन कार्यविधि 2072 अनुसार कबुलियतमा बमोजिम सरकारी अस्पतालमा खटिएको स्थानमा 5 दिनभित्र हाजिर हुन डाक्टरहरूलाई निर्देशन दिएको हो। नेपालमा हालसम्म कुल संक्रमित मध्ये 12,677 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 8,046 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। संक्रमित मध्ये 254 जना आइसियु र 58 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल क्वारेन्टाइनमा 523 जना रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले रक्तदान गर्नु जीवनदान गर्नु सरह भएकाले सबैले रक्तदान गर्न आवश्यक रहेको बताउनु भएको छ। 14औं संघीय संसद सेवा दिवस 2077 को अवसरमा सिंहदरबारमा आयोजित रक्तदान कार्यक्रममा बोल्दै सभामुख सापकोटाले सबैलाई रक्तदान गर्न आह्वान समेत गर्नुभयो। उहाँले सामान्य अवस्थामा रगत अभाव हुने गरेकोमा अहिले कोरोना महामारीका कारण झनै रगत अभाव भइरहेको भन्दै रक्तदान गर्न आवश्यक रहेको बताउनु भएको हो। उहाँले कोरोना महामारीलाई 100 वर्ष यता मानव जातिले बेहोरेको सबैभन्दा ठूलो संकट भएको भन्दै कोरोना संक्रमण मुक्त भएकाहरूलाई प्लाज्मा दान गर्न आग्रह गर्नुभयो। त्यतिकै भनिएको होइन, यसले साँच्चीकै मान्छेलाई जीवन दिन्छ। यो धेरै महत्त्वपूर्ण कुरा हो र सधैँभरि यसको महत्त्व छ। तर अहिलेको बेलामा झन् यसको कैयन गुणा महत्त्व छ। किनभने हामीलाई थाहा छ हामी ठुलो चुनौतीको सामना गरिरहेका छौँ। मलाई लाग्छ 100 वर्ष यता यति ठुलो चुनौती मानव जातिले बेहोरेको थियो। त्यसकारण यस्तो
प्रतिकूलताको बिचमा पनि तपाईँहरूले जुन खालका कार्यक्रम आयोजना गर्नुभएको छ र आजको कार्यक्रम सबैभन्दा महत्त्वपूर्ण छ। संघीय संसद सेवा दिवसका अवसरमा आयोजना गरिएको रक्तदान कार्यक्रममा सांसद लगायत संसद सचिवालयको कर्मचारीहरूले रक्तदान गरेका थिए। सरकारले निकै तामझामका साथ सुरु गरेको सामाजिक सुरक्षा योजना अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। अहिले सामाजिक सुरक्षा कोषले योगदानमा आधारित योगदानकर्ताहरूलाई विभिन्न 4 शीर्षकमा रकम सापट्टी दिने भएको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू गरेको 3 वर्ष भएको छ। यही योजना अन्तर्गत सरकारले वृद्ध भत्ता, एकल महिला भत्ता, अपाङ्गता भत्ता, अल्पसंख्यक तथा जातीय भत्ता लगायत दिँदै आएको छ। सामाजिक सुरक्षा कोषमा अहिले 3 अर्ब 25 करोड भन्दा बढी रकम जम्मा छ। सो रकम कोषले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 अनुसार लगानी गर्नका लागि यही मङ्सिर 10 मा सामाजिक सुरक्षा कोष लगानी कार्यविधि 2077 स्वीकृत गरेको छ। सो कार्यविधि अनुसार योगदानकर्ताले विशेष सापटी, घर सापटी, शैक्षिक सापटी र सामाजिक कार्य सापटी प्राप्त गर्न सक्नेछन्। यो सबै कुरा अब योगदानकर्ताहरूले यहाँ रकम जम्मा गर्नुहुन्छ। उहाँहरूले अब धेरैको गुनासो यहाँ जम्मा मात्रै हुने भयो, 60 वर्षपछि मात्रै निकाल्न मिल्ने हुने भयो, पैसा फ्रिज हुने भयो भन्ने उहाँहरूको एउटा गुनासो पनि हो। अर्को कुरा, हामीसँग यहाँ पैसा जम्मा गरेर रहँदाखेरि त्यो पैसा थुप्रेर बस्दाखेरि त्यसको प्रतिफल पनि कम आउने पनि भयो निश्चित लगानी मात्र गर्दाखेरि। सो त्यसलाई व्यवस्थित लगानी गर्नको निम्ति अरू सँगसँगै योगदानकर्ताहरूले पनि सापटी दिने हिसाबबाट उहाँहरूको पैसा उहाँहरूले पनि केही हिसाबबाट लान मिल्ने अनि हाम्रो पनि लगानी हुने हिसाबबाट चाहिँ यो आएको हो। योगदान रकमको आधारमा कोषले तोकेको मापदण्ड अनुसार यो सापटी प्रदान गरिनेछ। आवास निर्माणका निम्ति धितोमा आधारित भएर योगदानकर्तालाई घर निर्माण गर्न, घर खरिद गर्न, संयुक्त आवासमा युनिट खरिद गर्न वा आफ्नो स्वामित्वमा रहेको घरमा तला थप्न तथा मर्मत गर्न 75 लाख रुपैयाँ अथवा 15 वर्षको तलब रकम जुन कम हुन्छ त्यही बराबर घर सापटी प्रदान गरिने व्यवस्था गरेको कोषले जनाएको छ। यहाँ राख्ने पैसा यहाँ जम्माजम्मी एउटा रोजगारदाताले आफ्नो श्रमिकमा, अहिले हाम्रो खासमा बुझ्नुपर्ने कुरा के हो भने सामाजिक सुरक्षा कोष अहिलेको लागि निजी सङ्गठित संस्थाको लागि मात्रै कार्यरत छ। अहिले हाम्रो कार्यविधि चाहिँ निजी सङ्गठित संस्थाको परिधिभित्र मात्रै कार्यरत छ। अनि यसरी कार्यरत रहँदाखेरि निजी सङ्गठित संस्थाभित्र रहेका कर्मचारीहरूको लागि योगदानकर्ताले 11% रकम जम्मा गर्नुहुन्छ यहाँ र उहाँको रोजगारदाताले 20% रकम जम्मा गर्नुहुन्छ। टोटलमा उहाँको न्यूनतम स्यालेरी जुन बेसिक स्यालेरी छ त्यो आधारभूत स्यालेरीको 31% रकम चाहिँ यहाँ जम्मा हुन्छ। अहिलेसम्म कोषमा 1,80,000 श्रमिक सूचीकृत छन्। सूचीकृत हुने श्रमिकले दुर्घटना बिमादेखि पेन्सनसम्म पाउने व्यवस्था छ। योगदानकर्ताको तलबबाट रोजगारदाताले न्यूनतम तलबको 11% रकम कट्टा गर्ने व्यवस्था छ। श्रमिकको न्यूनतम तलबको 20% रोजगारदाताले थप गरी जम्मा 31% रकम कोषमा जम्मा गरिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेत्रविक्रम चन्द विप्लव समूहका कार्यकर्ताले मेक्लाजुङ मोरङका शिक्षक राजेन्द्र श्रेष्ठको घाँटी रेटेर हत्या गरेका छन्। मेक्लाजुङ गाउँपालिकाको बर्खे स्थित सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक श्रेष्ठलाई सोमबार बिहानै विप्लव समूहका कार्यकर्ताले घरबाटै अपहरण गरेर लगेको परिवारले जनाएका छन्। त्यसको केही बेरमै गाउँलेले ठूलो आवाज आएको सुनेका थिए। श्रेष्ठलाई अपरिचित समूहले लिएर गएको र गोली पड्किएको जस्तो आवाज सुनेपछि स्थानीयवासीले खोजी गरेका थिए। श्रेष्ठको शव घरबाट केही पर जंगलमा रक्ताम्य अवस्थामा भेटिएको थियो। शिक्षक श्रेष्ठलाई जंगलमा लगेपछि हात बाँधेर घाँटी रेटेको पाइएको प्रदेश प्रहरी प्रमुख डीआईजी ईश्वर बाबु कार्कीले जानकारी दिएका छन्।
सरकारले खुला गरेको जग्गाको कित्ताकाटको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाएको छ। मंगलबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गरेको जग्गा कित्ताकाट फुकुवाको निर्णयलाई बदर गरिदिएको हो। मन्त्री स्तरीय निर्णयबाट जग्गा कित्ताकाट फुकुवा गरेपछि अधिवक्ता सन्तोष भण्डारी, सुजन नेपाल र नवराज पाण्डेले भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि सर्वोच्चले मंगलबार अन्तिम निर्णय दिएको हो। 2074 साउन 26 मा भूमि व्यवस्था मन्त्रालयको निर्णयले प्लटिङ गर्न स्वीकृति लिएको हकमा र अंशबण्डा गर्नेको हकमा बाहेक जग्गा कित्ताकाटमा रोक लगाएको थियो। गत भदौ 18 गते भूमि व्यवस्था मन्त्री पद्मा कुमारी अर्यालले 2074 को निर्णय बदर गर्दै कित्ताकाट फुकुवा गर्नुभएको थियो। एउटा प्रायोजनको जग्गा अर्को प्रायोजनमा परिवर्तनका लागि स्थानीय भूउपयोग परिषदले प्रदेश भूउपयोग परिषदलाई पठाउने र प्रदेश भूउपयोग परिषदले अध्ययनपछि संघीय भूउपयोग परिषदलाई पठाउने र अन्त्यमा संघीय भूउपयोग परिषदले स्वीकृति दिनुपर्ने कानुनी व्यवस्था छ। तर उक्त व्यवस्था छल्नका लागि मन्त्रालयले आफूले भूउपयोग नक्सा स्थानीय तहलाई नपठाई भूमाफियाको हितका लागि जग्गा कित्ताकाट फुकुवा गरेको आरोप मन्त्रालयलाई लागेको थियो। जग्गा कित्ताकाटको निर्णय फुकुवा जग्गाको खण्डीकरण रोकी चक्लाबन्दी गर्न प्रोत्साहित गर्ने भूउपयोग ऐन 2076 विपरीत रहेको रिट निवेदनमा दावी गरिएको छ। लामो समय र निषेधाज्ञाका कारण ठप्प रहेको हेलिकप्टर व्यवसाय अझै सुचारू हुन सकेको छैन। पर्यटकीय सिजन भए पनि कोरोनाका कारण पर्यटक नआउँदा हेलिकप्टर व्यवसाय अझै ठप्प रहेको छ, जसका कारण हेलिकप्टर व्यवसायीले करोडौं घाटा बेहोरेका छन्। हेलिकप्टरका मुख्य यात्रु विदेशी पर्यटक हुन्। यसमा पनि पर्वतारोहण र पदयात्रा निस्केका यात्रुले हेलिकप्टर बढी प्रयोग गर्छन्। तर कोरोना भाइरसको विश्वव्यापी महामारीसँगै पर्यटक आगमन ठप्प भएपछि अधिकांश हेलिकप्टरहरू थन्किएका छन्। लकडाउन खुलेर परिस्थिति सामान्य बन्दै गए पनि दुईवटा हेलिकप्टर कम्पनी फिस्टेल र एयर डाइनेस्टीले सेवा सुरु गर्न सकेका छैनन्। सेवा सुरु गरेका कम्पनीहरूले पनि एक भन्दा बढी हेलिकप्टर चलाउन सकेका छैनन्। विभिन्न कम्पनीका 2 दर्जन हेलिकप्टर काठमाडौँ विमानस्थलमा थन्किएका छन्। पर्यटकीय सिजन सुरु भएर पर्यटक आउने वातावरण नबनेसम्म हेलिकप्टर उड्ने सम्भावना देखिँदैन। विश्वस्त के गराउन चाहन्छु भने सबैभन्दा बढी प्रभावित हेलिकप्टर नै हो। किन? अब त्यो पनि तपाईलाई भन्दियो। हेर्नुस्, हेलिकप्टर व्यवसाय नेपालमा चलेको विदेशी पर्यटकको लागि मात्रै हो। अहिले पछिल्लो चरणमा एक दुईवटा रेस्क्युको लागि नेपाली प्रयोग भए तापनि विशेष गरेर माउन्टेनतिर जाने, ट्रेकिङतिर जाने अथवा समिटमा जानेहरूको लागि खोलिएको। अहिले पर्यटकीय सिजन हो। सामान्य अवस्थामा यो समयमा रोटर विङ्स र फिक्स्ड विङ्सबाट दैनिक करिब 12 करोड रुपैयाँको आमदानी हुन्थ्यो। वायुसेवा सञ्चालक संघ अनुसार 17 करोडको व्यापार घाटा भएको छ। सिजनमा दैनिक एउटा हेलिकप्टरले 5 वटा उडान भर्दै आएका थिए। विभिन्न कम्पनीले सञ्चालन गरिरहेका कुल 30 वटा हेलिकप्टरले दैनिक कमाउने करिब 3 करोड रुपैयाँ कोभिड-19 प्रभावका कारण शून्य छ। दैनिक अब तपाईको यति बेला हेर्नुस्, यो सिजन चाहिँ नि अहिले अब सिजन सुरु हुने बेला पनि भयो हाम्रो, किनभने अर्को सेकेन्ड सिजन हो यो। तपाईलाई यो थाहा नै छ, 15 सेप्टेम्बरदेखि 15 डिसेम्बरसम्म हाम्रो सेकेन्ड सिजन हुन्छ हैन। यति बेला मान्छेहरू हिमाल चढेर फर्कने बेला हो। अब डिसेम्बर लगभग अन्तिम हप्ता हो कि यो डिसेम्बरमा सिजन सकिने बेला हो। तर यति बेला एकदम मुभमेन्ट बढी किन हुन्थ्यो त भन्दा सबै फर्कने चरण भएको कारणले फ्लाइटहरू मुभमेन्टहरू हुन्थ्यो। अब यति बेला तपाईँको हेर्नुहुन्छ भने यो सिजनमा करिब नेपालमा एउटा करिब 16-17 करोडको बिजनेस यो पछिल्लो चरणमा भनौँ न डिसेम्बरको 15 दिनमा 16-17 करोडको बिजनेस हुन्थ्यो ओभरअल हेलिकप्टरमा, जुन चाहिँ नि लगभग शून्य नै छ। कोरोना भाइरसको संक्रमणका कारण झण्डै 8 महिना ठप्प रहेको आन्तरिक हवाई उडान सुचारू भए पनि यात्रु अभावका कारण दैनिक 1 करोड बराबरको घाटा बेहोरिरहेको व्यवसायको गुनासो छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। नेपाललाई राजसंस्था सहितको हिन्दू राष्ट्र बनाउन माग गर्दै सनातन संस्कृति समाज नेपालले 7 बुँदे मागको घोषणा गरेको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गरी समाजले सरकारलाई मागबारे ध्यानाकर्षण गराउन मङ्सिर 25 गते माइतीघर मण्डलामा प्रदर्शन गर्ने जनाएको छ। 7 बुँदे मागपत्र सार्वजनिक गर्दै अध्यक्ष हरिबोल भट्टराईले हिन्दू राष्ट्रको औचित्यमाथि प्रकाश पारेका थिए। सर्वधर्म समभाव सनातन संस्कृति सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने भट्टराईको माग थियो। वास्तवमा मुलुकको निर्माण
राष्ट्रको निर्माण संस्कृतिबाट भएको हुन्छ। त्यसको आत्मा संस्कृति जुन विभिन्न धर्म सभ्यतामा विभिन्न धर्महरू हुन्छ, धर्महरूबाट जुन संस्कार निर्माण हुन्छ, संस्कृतिको निर्माण हुन्छ, त्यसकोबाट नै राष्ट्रको निर्माण हुन्छ। अध्यक्ष भट्टराईले मुलुक र राष्ट्रको निर्माण संस्कृतिबाट भएको उल्लेख गर्दै संस्कृति जोगियो भने मात्रै राष्ट्र जोगिने तर्क गरेका थिए। त्यसैगरी समाजका उपाध्यक्ष विष्णु भट्टराईले 74% ओमकार परिवार बस्ने नेपालमा हिन्दू राष्ट्रको विकल्प नभएको बताएका थिए। कार्यक्रममा समाजका सहअध्यक्ष तारानाथ लुइटेल लगायत सहभागीहरूले नेपाललाई विदेशीको क्रीडा स्थल बनाउन खोजिएकोले राजा, जनता र सेना मिलेर देश बचाउनुपर्ने बताएका थिए। कोरोना संक्रमणका कारण बन्द भएका विद्यालयहरू सुचारू गर्न सरकारले निर्देशन दिए पनि बझाङका विद्यालयहरू सहज रूपमा सञ्चालन हुन सकेका छैनन्। सरकारको नियम तथा विद्यालयको जीर्ण भवनका कारण विद्यार्थीहरू जोखिम मोलेर पढ्न बाध्य भएका छन्। संक्रमणको प्रभावपछि बझाङका विद्यालयहरू सञ्चालनमा त आए, तर जीर्ण भवन, व्यवस्थित शौचालय र स्वास्थ्य सुरक्षा सामग्री नहुँदा विद्यार्थीहरू जोखिममा छन्। विद्यार्थीहरूका लागि ड्रेस, मास्क लगायत सुरक्षा सामग्री नहुँदा जोखिममा पढ्न बाध्य छन्। 8 महिनापछि सञ्चालनमा आएका विद्यालयहरूमा विद्यार्थीको उपस्थिति त राम्रो छ, तर भौतिक संरचना र राम्रो व्यवस्थापन नहुँदा विद्यार्थीहरू प्रभावित बनेका छन्। विद्यालय सञ्चालनपछि पढाइका लागि स्कुल आएको, तर भौतिक संरचना र बेन्च तथा डेस्क लगायतका सामग्री अभावका कारण पढाइमा समस्या भएको रिलु चौर माविका विद्यार्थीको गुनासो छ। कक्षा कोठामा बस्नका लागि पर्याप्त बेन्च नहुँदा 5-6 जना एउटै बेन्चमा बसेर पढ्न बाध्य छन्। 85 जना छन्। बाहिरका विद्यार्थीहरू पनि आएर त्यहाँ बस्नलाई सक्छन्। कतिपय विद्यार्थीहरूले ठाउँ बाहिर पछाडि बेन्चमा त्यति उभिनु पर्ने छ। एक बेन्चमा चाहिँ 5 जना 6 जना पनि हामी यसरी बसिरहेका छौँ। पिचापिच पनि भइरहेछ, लेख्नलाई पनि अब त्यहाँ अप्ठ्यारो भइरहेछ। भौगोलिक विकटता र आर्थिक अवस्था कमजोर भएका कारण पनि रेलु चौर माविमा सुविधा सम्पन्न भवन छैनन्। विद्यार्थीको बसाइमा व्यवस्थापन छैन भने एक कक्षा कोठामा झण्डै 100 जना विद्यार्थी बस्न बाध्य भएको शिक्षकको भनाइ छ। यही अवस्थालाई पनि, यही संख्यालाई पनि हामीले मध्यनजर राखेर पढाउन सकेको छैन। हुन त हिमाली जिल्लाको रेसियोमा हेर्ने हो भने अब एकजना शिक्षक बराबर 40 जना विद्यार्थी हुनुपर्ने हो, हामी सहजीकरण हुन्थ्यो। अब यहाँ हाम्रो 97 जना विद्यार्थी पढाइरहेका छौँ। यो अवस्थामा हामी सबैलाई गाह्रो भएको छ। शिक्षक दरबन्दीको कमीले पनि एकदमै गाह्रो भएको छ सर। यो राज्यले नपुर्याउन सकिरो हो अथवा कुनकै कारणले हामी यसमा अनभिज्ञ छौँ भनौँ। जिल्लाका ग्रामीण भेगका अन्य विद्यालयहरूको अवस्था पनि दयनीय छ। कोरोना संक्रमणको जोखिममा बझाङका विद्यालयहरूमा सरकारको नीति, नियम र सुरक्षा मापदण्ड विपरीत कक्षा सञ्चालन भएकोले विद्यार्थीमा संक्रमणको जोखिम बढ्ने देखिन्छ। यस विषयमा सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। राम राज्य परिषदले मुलुकलाई संकटबाट जोगाउन धर्मयुद्ध अनिवार्य भएको दावी गरेको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिषदले हिन्दू राष्ट्र स्थापना नभएसम्म आफ्नो मागका लागि आन्दोलन जारी राख्ने बताएका छन्। संविधान सभाले बनाएको संविधान मुलुकको हितमा नभएको भन्दै अहिलेको राजनीतिक व्यवस्थालाई धर्मयुद्ध मार्फत परिवर्तन ल्याउने राम राज्य परिषदले संकल्प गरेको छ। परिषदले नयाँ संविधानले जातीय भेदभाव, भ्रष्टाचार, भागबण्डा, धर्मनिरपेक्षता, संघीयता र गणतन्त्र जस्ता विकृति स्थापित गरेको आरोप लगाएको छ। बनाउँदा नेपालको संविधान विभिन्न समयमा बनेका समितिले दिएका सुझाव, गत वर्ष भएको राष्ट्रिय संवाद, पत्रकार सम्मेलनमा उपाध्यक्ष तिलक प्रसाद रिजाल लगायत सहभागीहरूले अहिलेको व्यवस्थाको अन्त नभएसम्म धर्मयुद्ध नरोकिने जनाएका थिए। सँगै व्यवस्थाको विकल्प तत्काल खोज्नुपर्ने बेला आएको सहभागीको भनाइ थियो। मुलुक महाविपदको अवस्थामा रहेको भन्दै अहिलेको व्यवस्था नै असफल भएको उनीहरूको दाबी छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 12औं मानवाधिकार राष्ट्रिय महाभेला 2077 विशेष कार्यक्रम गरी मनाइएको छ। बुधबारबाट सुरु हुने राष्ट्रिय कार्यक्रममा नेपालमा 5 दिनसम्म मनाउने बताइएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर महाभेला आयोजकले 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा विभिन्न कार्यक्रम गर्ने जनाएको हो। महामारीमा मानवाधिकार स्वास्थ्य सेवा सबैको पहुँच नाराका साथ हुने महाभेलाको मूल कार्यक्रम मंसिर 24 गते बिहान 11 बजे जुम मार्फत गरिने जनाएको छ। उक्त कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङ सहभागी हुने महाभेलाले जानकारी दिएको छ। महाभेलाको समापन मंसिर 28 गते जुम मार्फत नै गरिने संयोजक गोविन्द बहादुर शाहीले जानकारी दिएका छन्। 5 दिन देशभर प्रदेश स्तरीय, जिल्ला स्तरीय र अन्य विषयगत सवालहरूमा आधारित भएर विभिन्न कार्यक्रम गरिने बताइएको छ। महाभेलाले मुलुकमा रहेको मानवाधिकारको अवस्थालाई चित्रित गर्ने विश्वास लिएको छ। बुटवल उपमहानगरपालिकाका वडा अध्यक्षले सार्वजनिक जग्गा बिक्री गरेको खुलेको छ। सार्वजनिक जग्गा संरक्षण गर्ने मुख्य दायित्व स्थानीय सरकार तथा जनप्रतिनिधिको हो। तर विद्यालयको नाममा रहेको सार्वजनिक जग्गा 2 वर्ष अघि विद्यालय व्यवस्थापन समितिको बैठक बसी बिक्री गरेको पाइएको हो। बुटवल उपमहानगरपालिका 17 रानीगञ्जमा रहेको जनशक्ति नमुना भीमप्रसाद गोमाता नेउपाने प्राथमिक विद्यालयको जग्गामा बिक्री गरेको खुलेको छ। उक्त जग्गामा व्यक्तिको घर समेत बनेको छ। 2074 साल फागुन 6 गते विद्यालय व्यवस्थापन समितिको बैठक बसी भीमप्रसाद नेउपानेलाई उक्त जग्गा बेचिएको थियो। विद्यालयको जग्गा मिचेर व्यक्तिले घर बनाएको थाहा पाएपछि विद्यालयले वडा कार्यालयमा निवेदन लेखी वडा अध्यक्षलाई जानकारी दिएको हो। विद्यालयका प्रमुख संरक्षण समेत रहेका वडा अध्यक्ष सन्तबहादुर राणाले बिक्री गरेको जग्गा रोक्नु पर्नेमा विद्यालय व्यवस्थापन समितिको बैठकबाट बिक्री गर्ने निर्णय गराइयो। विद्यालयको पर्खालदेखि सिधै दक्षिणतर्फको 30 फुटे बाटोसम्म पर्ने 3 कुने जग्गा सिधा गरी सोही मिच्ने व्यक्तिलाई 10,50,000 मा बिक्री गरेको खुलेको हो। यहाँ जग सुरु गरियो स्कुलको साइडमा हैन। अब यो पश्चिमतिर स्कुलको जग्गालाई मिचेर उसले जग सुरु गर्यो। त्यति गरेपछि मैले यहाँका बुद्धिजीवी अनि वडा अध्यक्ष लगायत धेरै मान्छेलाई त्यहाँ जम्मा गरेँ। अब के गर्ने, यस्तो बनाएको छ, यो के गरौँ, हेर्नु मैले म त अब थाहा छैन, यति धेरै बनाइसकेछ, तपाईँहरूले केही भन्नु भएन मलाई भनेर भने। त्यति भनेपछि ल ठिक छ, आजलाई चाहिँ तपाईँले हामीले निवेदन दिउँ, भोलि त्यही जम्मा त्यो ठाउँमा नै गएर भएका कुरा यिनीहरू, अनि भोलि हामीले त समस्या समाधानको लागि निवेदन दिनुहोस् तपाईँले, त्यसपछि उताबाट के कुरो आउँछ त्यही अनुसार हामीले काम अगाडि बढाउँला भन्ने भयो। विद्यालयको जग्गा व्यक्तिलाई बिक्री भएको स्थानीयले घर बनेपछि थाहा पाएका थिए। जग्गामा घर बनेपछि स्थानीयहरूले वडा कार्यालय र उपमहानगरपालिकाको कार्यालयमा जानकारी गराए, तर उनीहरूको कुरा कसैले सुनेन। सार्वजनिक जग्गाको संरक्षणमा स्थानीय सरकारले चासो नदिएको स्थानीयको गुनासो छ। स्कुलको जग्गा मिचियो भनेर पछि थाहा भयो हैन। हामीले पहिलेदेखि नै स्कुलको भनेर राखिराखेको जग्गा, अनि उहाँले चाहिँ 81 घर निर्माण गर्नुभयो, यो चाहिँ गर्नुहुन्न भन्ने किसिममा हामी गइयो। अनि जाँदाखेरि यहाँका चाहिँ के अरे सन्तबहादुर वडा अध्यक्ष भएको नाताले उहाँलाई चाहिँ हामीले ज्ञापन पत्रहरू दियो, उहाँलाई जानकारी पनि गराइयो, उहाँलाई पनि बोलाइयो। बोलाएपछि यसलाई चाहिँ छिनोफानो गर्ने, यसलाई चाहिँ मिलाउने भन्ने पक्षमा हो। यो बेचिसकेको भन्ने कुरो पछि गएर बल्ल थाहा भयो हामीलाई। अनि त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यो सामाजिक जग्गा बेच्न पाइँदैन, सरकारी जग्गा हो, कसैले किनबेच गर्न पाउँदैन भनेर हामीले यसमा आवाज उठाएका थियौँ। सामुदायिक विद्यालयको प्रमुख संरक्षकमा सोही वडाका वडा अध्यक्ष हुनुपर्ने व्यवस्था रहेको छ। साथै वडाको सार्वजनिक जग्गाको संरक्षणको मुख्य दायित्व पनि वडा अध्यक्षको नै हो। विद्यालय व्यवस्थापन समितिको बैठक बस्दा वडा अध्यक्षको पनि जग्गा बेच्ने सहमति भएको प्रश्न देखिन्छ। तर वडा अध्यक्ष सन्तबहादुर राणाले विद्यालयमा रहेका निजी शिक्षकको लागि तलब दिनको लागि भन्दै विद्यालय व्यवस्थापन समितिले बेच्ने निर्णय गरेको जानकारी दिए। 35% मटिपुर स्कुललाई, 65% यहाँको जनशक्ति स्कुललाई भएर जमिन राखियो र स्कुल यहाँ सारेर सञ्चालन गरियो। सञ्चालन गर्ने क्रममा, स्कुल सञ्चालन गर्ने क्रममा हाम्रो यहाँ 8 जना कर्मचारी भइसकेपछि भीमप्रसाद नेउपाने अध्यक्ष हुनुहुन्थ्यो। यसको 3-4 वर्ष अगाडि भीमप्रसाद नेउपाने हुनुहुन्थ्यो। त्यसपछि लौ चाहिँ मैले स्कुलको शिक्षकहरूलाई, कर्मचारीलाई तलब खान पनि समस्या पर्यो। सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार पाएका जनप्रतिनिधिकै सहमतिमा विद्यालयको जग्गा यसरी बेचिँदै जाने हो भने जनताले कसलाई विश्वास गर्ने? सम्बन्धित निकायले यसको छानबिन गर्न जरुरी देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। अब आर्थिक समाचार।
बीमा कम्पनीहरूको नियामक बीमा समितिमा 1 महिनापछि अध्यक्ष पद खाली हुने भएपछि विभिन्न व्यक्ति शक्ति केन्द्र धाउन थालेका छन्। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईको कार्यकाल आगामी पुस 14 गते सकिने भएपछि सो पद हत्याउन अहिले दर्जनभन्दा बढी व्यक्ति राजनीतिक शक्ति केन्द्र धाउन थालेका हुन्। कम्पनीहरूको नियामक बीमा समितिको अध्यक्ष पद हत्याउन विभिन्न व्यक्तिहरूको दौडधुप चल्न थालेको छ। समितिका अध्यक्ष चापागाईको कार्यकाल आगामी पुस 14 गते सकिने भएपछि सो पद हत्याउन दौडधुप सुरु भएको हो। सरकारी नियुक्ति पाउन पूर्व माओवादी निकट चिरञ्जीवी चापागाईलाई पुष्पकमल दाहाल प्रधानमन्त्री र कृष्णबहादुर महरा अर्थमन्त्री भएको समयमा अध्यक्षमा नियुक्ति गरिएको थियो। उनको कार्यकाल सकिने दिन नजिकै गर्दा समितिको अध्यक्षको आकांक्षीहरू पनि बढ्दै गएको छ। आकांक्षीहरू आफूलाई सो पदमा कसरी आसीन गराउने भन्दै शक्ति केन्द्रमा धाउने कामलाई समेत तीव्रता दिएका छन्। बीमा क्षेत्रमा सरोकार राख्नेहरू धेरैले कसैले खुलेरै त कसैले भित्रभित्रै तयारी थालेका हुन्। समितिका हालका अध्यक्ष चिरञ्जीवी चापागाई पुनः कार्यकाल दोहोर्याउने पक्षमा छन्। अहिले पनि उनी निकट पुष्पकमल दाहाल नेकपाका अध्यक्ष रहेकोले चापागाईले पुनः माथिल्लो तहको आशीर्वाद लिएर अध्यक्षमा दोहोर्याउने चाहना देखाएका छन्। कहिले राष्ट्र बैंकको गभर्नर त कहिले बीमा समितिको अध्यक्षको दौडधुपमा रहेको चर्चा चल्ने नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले गभर्नरको पद नपाएपछि उनी समितिको अध्यक्ष बन्न इच्छुक देखाएका छन्। उनी प्रधानमन्त्री केपी ओली निकट मानिन्छन्। कृषि विकास बैंकका अध्यक्ष लक्ष्मी प्रपन्न निरौला पनि सो पदका लागि दौडमा छन्। यसअघि समितिको अध्यक्षको दौडमा रहेका डाक्टर रविन्द्र घिमिरेले पनि सो पदको दाबी गर्दै आएका छन्। डाक्टर रविन्द्र घिमिरे पोखरा विश्वविद्यालयका एसोसिएट प्रोफेसर हुन्। नेपाल पुनर्बीमा कम्पनीका अध्यक्ष महेश हुमागाई पनि अध्यक्षका लागि दावेदार देखिएका छन्। हुमागाईले पनि नियुक्तिका लागि राजनीतिक पहुँच खोजिरहेका छन्। उनी पर्यटन मन्त्री योगेश भट्टराई निकट मानिन्छन्। कर्मचारी सञ्चय कोषका पूर्व प्रशासक कृष्ण प्रसाद आचार्य समितिको अध्यक्षका लागि लबिङमा रहेका छन्। नेपाल पुनर्बीमा कम्पनीका संस्थापक सिओ समेत भइसकेका रमेश लम्साल समेत अध्यक्षका आकांक्षी देखिएका छन्। राष्ट्रिय बीमा संस्थानका अध्यक्ष गंगाराम कडेल, नेपाल स्टक एक्सचेन्जका पूर्व अध्यक्ष टङ्क पनेरू, बीमा कम्पनीको कार्यकारी निर्देशकबाट नियुक्ति पाएका श्रीमान कार्की, विजय शाह लगायत पनि सो पदका लागि दौडधुपमा लागेका छन्। नियामकहरूमा नेपाल राष्ट्र बैंकको गभर्नरमा बढी आकर्षण छ भने दोस्रोमा पुँजी बजारको नियामक नेपाल धितोपत्र बोर्डको अध्यक्षको आकर्षण रहेको छ। त्यसपछि बीमा कम्पनीहरूको नियामक बीमा समितिको अध्यक्षलाई महत्त्वपूर्ण मानिन्छ। अहिले नेपालमा 20 वटा निर्जीवन बीमा कम्पनी, 19 वटा जीवन बीमा कम्पनी र 1 पुनर्बीमा कम्पनी गरी 40 वटा बीमा कम्पनीहरू रहेका छन्। अर्थमन्त्रीको प्रस्तावमा मन्त्री परिषदले समितिको अध्यक्ष नियुक्ति गर्ने कानुनी प्रावधान छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। जनकपुर धाम विमानस्थलको नवनिर्मित नयाँ टर्मिनल भवन तथा कन्ट्रोल टावरको मंगलबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभएको छ। 2069 साल कार्तिक महिनादेखि सुरु गरिएको टर्मिनल भवनको निर्माण कार्य झण्डै 8 वर्ष पश्चात सम्पन्न भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले जनकपुर धाम उपमहानगरपालिका र सम्बन्धित सम्पूर्ण निकायहरूको समन्वयमा विमानस्थलको नाम जनकपुर विमानस्थलबाट जनकपुर धाम विमानस्थलमा परिणत गर्न आफ्नो तर्फबाट पहल गर्ने उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले तराईको भूभागमा पहाड भन्दा कम खर्च र कम जोखिममा विमानस्थल निर्माण गर्न सकिने भएकाले आगामी दिनहरूमा जनकपुर विमानस्थलको क्षमता अझ विस्तार गर्ने बताउनुभयो। त्यस्तै उहाँले जनकपुर बाहेक पनि तराईका अन्य ठाउँहरूमा विमानस्थल निर्माणमा जोड दिने बताउनुभयो। जनकपुर धाम विमानस्थल राख्नु उपयुक्त छ भनेर लेखेर पठाउनुस्। हामी यसको नामाकरण त्यही अनुसार सच्याउने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। त्यसले यहाँको जनकपुरको ऐतिहासिकतालाई, जनकपुरको गरिमा र महत्त्वलाई पनि अझै स्थापित गर्छ। त्यस कुरामा विमति जनाउनु पर्ने आवश्यकता छैन। म उहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। नयाँ टर्मिनल भवन सञ्चालनमा आएसँगै जनकपुर धाम विमानस्थलमा रहेको 5 दशक पुरानो टर्मिनल भवन विस्थापित भएको छ। 2069 साल कार्तिक महिनामा 18 करोडको लागतमा निर्माण गर्न तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री पोस्ट बहादुर बोगटीले टर्मिनल भवनको शिलान्यास गर्नुभएको थियो। 1.5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माणका लागि पप्पू एन्ड एनके कन्स्ट्रक्सन तथा नेपाल नागरिक उड्डयन प्राधिकरण बीच
विक्रम सम्वत 2069 असोज 15 मा सम्झौता भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। आन्दोलनको 13औं दिन आज भारतीय किसानहरूले भारत बन्दको आह्वान गरेका छन्। बन्दका कारण राजधानी दिल्ली सहित देशभरको जनजीवन प्रभावित भएको छ। किसानहरूको आन्दोलनप्रति विभिन्न विपक्षी दलहरूले समर्थन जनाएका छन्। कांग्रेस तेलंगाना राष्ट्रिय समिति, डीएमके, आम आदमी पार्टी लगायत विभिन्न 18 राजनीतिक दलहरूले बन्दमा आफ्नो पूर्ण समर्थन रहेको जनाएका हुन्। तृणमूल कांग्रेस, राष्ट्रिय जनता दल आरजेडी र वामपन्थी दलहरूका साथै केन्द्रीय ट्रेड युनियनहरूले पनि बन्दप्रति समर्थन जनाएका छन्। कमल हसनको मक्कल निधि मय्यम दल पनि किसानहरूको प्रदर्शनमा सहभागी भएको छ। नेशनलिस्ट कांग्रेस पार्टी एनसीपी का प्रमुख तथा पूर्व कृषि मन्त्री शरद पवारले सरकारले तत्काल किसानका माग सम्बोधन नगरे विरोध प्रदर्शन दिल्लीमा मात्र सीमित नरहने चेतावनी दिएका छन्। किसानका मागका विषयमा कुराकानी गर्न उनले भोलि राष्ट्रपतिसँग भेटघाट गर्ने कार्यक्रम रहेको समेत बताएका छन्। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ स्कुल बीच फुटबल एकाडेमी निर्माण गर्न सम्झौता भएको छ। नेपाल एपीएफ स्कुल फुटबल एकाडेमी निर्माणका लागि मंगलबार एन्फा र एपीएफ बीच 6 वर्षको सम्झौता भएको हो। मंगलबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र एपीएफ का एआईजी पुष्पराज केसीले सम्झौतामा हस्ताक्षर गरे। युवा फुटबल खेलाडीका लागि सहयोग गर्ने उद्देश्यले दुई पक्षबीच सम्झौता भएको एन्फाले जनाएको छ। दुवै पक्ष दीर्घकालीन सम्झौता स्थापना गर्नका लागि सहमत भएका छन्, जुन शिक्षालाई प्राथमिकता दिने र व्यावसायिक फुटबलसँग मिल्ने लक्ष्य हासिल गर्ने दिशामा दृढ कदम चाल्ने गरी प्रतिनिधित्व गर्नेछ। एन्फा अध्यक्ष शेर्पाले नेपाल एपीएफ स्कुलसँग एकाडेमी स्थापना गर्ने सम्झौताको घोषणा गर्न पाउँदा खुसी भएको भन्दै खेलाडी र प्रशिक्षकको विकासको लागि यो ऐतिहासिक सम्झौता भएको बताए। आज सम्झौता गरेको छ, त्यो सम्झौताको बुँदाहरू हेर्दाखेरि यो अखिल नेपाल फुटबल संघ पनि भन्दा पनि एकदमै अत्यन्त उत्कृष्ट जुन तपाईँले व्यवस्थित ढङ्गले जुन यो एकाडेमी सञ्चालन गर्ने मैले देखेको छु। किनभने अखिल नेपाल फुटबल संघसँग खाली एउटा मैले विश्वास लिएको छु। सम्झौताको अर्थ एन्फा र एपीएफ स्कुल फुटबल एकाडेमीले संयुक्त रूपमा प्रत्येक वैकल्पिक वर्षमा युवा खेलाडीहरूलाई सहयोग पुर्याउँछ। एन्फा र एपीएफ एकाडेमीको प्राविधिक टोलीले 21 खेलाडी छान्नेछ, जसमध्ये 14 खेलाडीलाई एन्फा र एपीएफले स्पोन्सर गर्नेछ। दुवै पक्षले कक्षा 12 पूरा नहुँदासम्म खेलाडीहरूको शैक्षिक लागत बिहोर्ने एन्फाले जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। गणतन्त्र पक्षधर शक्ति एक ढिक्का हुन प्रधानमन्त्री ओलीको आग्रह। सरकारकै कमजोरीका कारण सडकमा आन्दोलन छर्किएको कांग्रेसको आरोप। राष्ट्रस्था र हिन्दू राष्ट्र राप्रपाको माग। सगरमाथाको उचाइ 86 सेन्टिमिटर बढ्यो। नयाँ उचाइ 8886.86 मिटर कायम। भर्चुअल माध्यमबाट पहिलो पटक नेपाल र चीनले गरे घोषणा। नेपालमा कोरोना संक्रमणको मृत्यु दर घटेन। पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु। 1382 जनामा कोरोना संक्रमण पुष्टि। 1621 निको। मोरङको सरस्वती आधारभूत विद्यालयका प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको गोली हानी हत्या। हत्यामा विप्लव समूहका कार्यकर्ताको संलग्नता। अपहरणपछि हत्या गरेको प्रहरीको भनाई। गत भदौ 16 मा भूमि व्यवस्था मन्त्री पद्म आर्याले गरेको जग्गा किता काटको निर्णय सर्वोच्च अदालतद्वारा खारेज। भूमाफियाको रुवाबासी। भारतमा आन्दोलनरत किसानहरूद्वारा आज देशव्यापी बन्द आह्वान। विभिन्न 24 राजनीतिक दलहरूद्वारा आन्दोलनमा ऐक्यबद्धता।
र अखिल नेपाल फुटबल संघ र नेपाल एपीएफ स्कुल बीच फुटबल एकाडेमी बनाउने सम्बन्धी सम्झौतामा हस्ताक्षर, नयाँ खेलाडीलाई व्यवसायिक खेलाडी बन्ने अवसर। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।